Kita
चलचित्र निर्माण गरिसक्नु भएको छ के प्रोसेस भन्ने यहाँले हेर्नु भयो होला हैन भेडी कोठाले भन्ने
त्यसै गरी चाहिँ डकुमेन्ट्री पनि निर्माण गरिसक्नु भएको छ, म्युजिक भिडियोहरू निर्माण गर्नु भएको छ र अरू पनि निर्माणको गर्ने चरणमा हुनुहुन्छ। त्यसको निम्ति चाहिँ मिलन विथ इन्टरनेसनल प्रणाली अगाडि बढ्नु भएको छ। सँगसँगै मिडिया पनि हामीलाई चाहिन्छ भन्ने हिसाबले फेरि मिलन वर्ल्ड डट न्युज भन्ने चाहिँ एउटा अनलाइन पनि सञ्चालन गरिरहनु भएको छ अहिले होइन। त्यसै गरी चाहिँ अर्को मिलन ट्रस्ट भन्ने छ। मिलन ट्रस्ट भनेको खास गरिकन त्यसबाट आएको ब्याज त्यो पनि दाइले चाहिँ खास हङकङमा जुन यो भेडी गोठालेले सो गरेर त्यसबाट आएको चाहिँ नि आम्दानी पैसालाई चाहिँ नि अक्षकोषको रूपमा राखेर चाहिँ त्यसबाट पनि सामाजिक काम गर्ने सामाजिक क्षेत्रमै खर्च गर्ने हिसाबले अक्षकोष स्थापना गर्नुभएको छ। त्यस कारणले गर्दा असाध्यै पवित्र एकदमै चोखो एकदमै ठुलो हृदयको धनी लाग्छ आदरणीय दाईप्रति जति नै सम्मानका शब्दहरू होइन खर्च गरे पनि भने पनि त्यो पुग्दैन, अपर्याप्त हुन्छ, बयान गरी साध्य पनि छैन। तैपनि दाईले जुन हामीप्रति एउटा खालको शुभेच्छा एउटा किसिमको आत्मीयता राख्नु भएको छ आगामी दिनमा पनि हाम्रो संस्थागत रूपमा र व्यक्तिगत रूपमा पनि दाईसँगको सम्बन्ध हाम्रो सधैँ प्रगाढ रहनेछ भन्ने म विश्वास पनि व्यक्त गर्न चाहन्छु र आगामी दिनमा फेरि पनि दाईको तर्फबाट गर्न सक्ने र हामीले दाईका निम्ति खास गरिकन उहाँले गरेका गतिविधिहरूलाई हामीले मिडियाका माध्यमबाट होइन मुखरित गर्ने कुरामा हामीले चाहिँ सक्दो हाम्रो तर्फबाट चाहिँ हुने प्रतिबद्धता पनि व्यक्त गर्न चाहन्छु र यति कुरा राख्दै हाम्रो आदरणीय दाई दुर्गा गुरुङ मिलनजीप्रति विशेष आभार व्यक्त गर्दछु जुन यो प्रबन्ध मिलाउनु हो मिलन दिज इन्टरनेसनल प्रणाली मिलन फाउन्डेसन नेपाल त्यसै गरी मिलन ट्रस्ट मिलन वर्ल्ड डट न्युज र हाम्रो आदरणीय आमा सावित्री गुरुङज्यू त्यसै गरी मिलन फाउन्डेसन नेपालका कार्यवाहक अध्यक्ष देवी गुरुङ दिदी त्यसै गरी हाम्रो सम्पूर्ण फाउन्डेसनका आदरणीय व्यक्तित्वहरू कार्यक्रम सञ्चालिका आदरणीय बालकाशी गुरुङज्यू त्यसै गरी जयलाल बुवा र आजको कार्यक्रममा एकदमै प्रबन्ध यो खालको व्यवस्थापनमा खटिने हाम्रो प्यारी यानी बहिनी हाम्रो आदरणीय दिदी मेरो रूपा दिदी धेरै पछाडि भेटघाट छ अब नजिक भएर त्यति भेटघाट गर्न पाइरहेको छैन है त्यो आज संजोगले भेटको। अनि एउटा मैले लास्टमा चाहिँ के जोड्न चाहेँ भने म एकदमै पहिला होइन दाईको एउटा परिवार जस्तै हो म एउटा परिवार सदस्य जस्तै तर म यो बिचमा चाहिँ एकदमै व्यस्तताको कारणले गर्दा भेट हुन पाइरहेको छैन आमासँग पनि। मैले सोचिराखेको थिएँ अब एकपटक म आमासँग आशीर्वाद लिन्छु भन्ने सोचिराखेको थिएँ ठ्याक्क फेरि दाईले त भनिहाल्नु ल यसो गर्नु पऱ्यो भाइ भन्नुभयो ल हुन्छ त नि दाई भनेर अनि ठ्याक्क संजोग जुर्यो भनौँ न किसानले एकदमै व्यस्तताको कारणले समय व्यवस्थापन गर्न सकिरहेको थिएन। जस आज आमासँग पनि भेट्न अवसर पाइयो एकदमै खुसी छु है त्यो हिसाबले पनि र हाम्रो मान्यज्यूसँग पनि भेट भएको थिएन लामै समय भएको थियो आज चाहिँ नै जस मेसो पऱ्यो भनौँ न त्यसले गर्दा एक हिसाबले हेर्दाखेरि सबै हिसाबले हेर्दा आजको यो कार्यक्रम असाध्यै महत्त्वपूर्ण बनेको छ भन्ने मैले विश्वास लिएको छु त्यो मैले महसुस पनि गरेको छु र हाम्रो कार्य समितिका पदाधिकारीज्यूहरू प्रतिनिधिज्यूहरू पनि यहाँ सबैजना उपस्थित हुनु भएन पाँचजना चाहिँ हाम्रो जिल्ला बाहिरै हुनुहुन्छ होइन यहीँ भएको साथीहरू पनि केही उपस्थित हुन सक्नु भएको छैन। जस यो एकदम छोटो कार्यक्रम भए पनि एकदमै महत्त्वपूर्ण र हाम्रो यो चाहिँ साङ्गठनिक जीवनको निम्ति र हाम्रो कार्यकालको निम्ति स्मरणीय रहनेछ भन्ने अपेक्षा पनि लिएको छु। यति कुरा राख्दै फेरि एकपटक चाहिँ एकदमै धन्यवाद होइन नमन व्यक्त गर्दै म पुनः गण्डकी प्रदेशको तर्फबाट र मेरो तर्फबाट म बिदा हुन चाहन्छु। हस् धन्यवाद नमस्कार छाजलो जोडले जय प्लिज धेरै धेरै धन्यवाद दिन चाहन्छु महत्त्वपूर्ण भनाइको निमित्त खनिज गण्डकीको अध्यक्ष आदरणीय रत्नश्रीष मगरलाई मिलन डिजी इन्टरनेसनल प्राली प्रबन्ध निर्देशक मिलन फाउन्डेसन मिलन ट्रस्ट 2014 मिलन वर्ल्ड न्युज मेरुदण्ड भन्न चाहन्छु महावरिष्ठ समाजसेवी आदरणीय दुर्ग भताने गुरुङ मिलनको बारेमा एकदमै प्रश्न पारिदिनु भयो। उहाँलाई जति बयान गरे पनि उहाँको निमित्त जति व्याख्या गरे पनि सक्दैन तसर्थ उहाँलाई फेरि पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। आफ्नो केही महत्त्वपूर्ण भनाइ राखिदिनु हुनको निमित्त हाम्रो आजको प्रमुख अतिथि माननीय इन्द्रधारा विष्टज्यूलाई म हार्दिक अनुरोध गर्दछु। धन्यवाद कार्यक्रम संस्थाको आज यस नेपाल आदिवासी जनजाति पत्रकार महासङ्घको नव निर्वाचित कार्य समितिलाई बधाई तथा सम्मान कार्यक्रम जो मिलन डिजी इन्टरनेसनल प्रणालीले आयोजना गर्नुभएको छ र व्यवस्थापन मिलन ट्रस्ट र मिलन वर्ल्ड व्यवस्थापन गरेर यस
कार्यक्रमको अध्यक्षता गर्न गरिराख्नु भएको दुर्गा मिलन दुर्गा फिल्म इन्टरनेशनल सम्मान मोमा र यस मिलन फाउन्डेसनको कार्यवाहक अध्यक्ष ज्यू र सम्पूर्ण कार्य समिति ज्यूहरू र आज उनीसका भर्खरै भर्खरै निर्वाचित हुनुभएको सम्पूर्ण नेपाल आदिवासी जनजाति पत्रकार महासङ्घका अध्यक्षज्यू लगायत सम्पूर्ण कार्य समितिलाई म हृदयदेखि नै गुड मर्निङ शपथले नमस्कार भन्न चाहन्छु। अब सर्वप्रथम त हाम्रो दुर्गा दाई भनौँ न, अब उहाँ हङकङमा हुनुहुन्छ, तापनि उहाँले विशेष यो सञ्चार माध्यमबाट हेरिराख्नु भएकै होला। मलाई गर्व लाग्छ हाम्रो जनजातिहरूको कोही छोरो यति ठुलो दिलका हुँदो रहेछ, जसले हरेक क्षेत्रमा आफूले केही न केही गर्नुपर्छ भन्ने सोच राख्छ र गर्छ पनि, र त्यही अन्तर्गत आज यो जुन कार्यक्रम जुराइदिनु भएको छ, म हृदयदेखि नै दुर्गा दाई लगायत मिलन डिजी इन्टरनेसनल प्राली मिलन फाउन्डेसन नेपाल मिलन ट्रस्ट र मिलन ओल डट न्युजलाई हृदयदेखि धन्यवाद दिन चाहन्छु, किनभने सायद यो कार्यक्रममा मलाई पनि यहाँ बोलाउनु भयो, भरमभर मेसेज गरिराख्नु भएको थियो दुर्गा दाईले, र विशेष गरी हाम्रो रुद्र श्रीजी अब नवनिर्वाचित अध्यक्षजीले फोन गरेर भन्नुभयो र मलाई जुन आउने सुअवसर दिनुभयो र दुई शब्द बोल्ने सुअवसर पनि दिनुभयो, म एकदम हृदयदेखि धन्यवाद दिन्छु। र अझै म आशा गर्छु हामी जनजातिहरूले यो कुराहरूमा चाहिँ धेरै कुराहरू गर्न बाँकी नै छ जस्तो मलाई लाग्छ, त्यो भएको कारणले गर्दाखेरि दुर्गा दाई जस्तो र तपाईँ हामी जस्तोले चाहिँ नगरे अब कसले गर्छ, हामीले गर्नुपर्छ जस्तो लाग्छ, त्यस कारणले पनि हामी सबै लागि परौँ र हामीलाई सहयोग गर्ने हातहरू दुर्गा दाई जस्ता दाईहरू धेरै निस्किन सक्छ, धेरै दिदीहरू निस्किन सक्छ, धेरै भाइहरू निस्किन सक्छ, धेरै बहिनीहरू पनि निस्किन सक्छ, र म उहाँहरूलाई सम्पूर्णलाई चाहिँ अनुरोध गर्न चाहन्छु। साथै आज यो कार्यक्रममा विशेष गरी नेपाल आदिवासी जनजाति पत्रकार महासङ्घमा हाम्रो रुद्र शिरीषज्यूको नेतृत्वमा यो नव निर्वाचित पदाधिकारीहरूलाई सर्वप्रथम त एकदम धेरै धेरै बधाईका साथ यहाँहरूको यो तिन वर्षीय कार्यकाल चाहिँ एकदम आदिवासी जनजातिहरूको माझमा र अनि आदिवासी जनजातिहरूको आवाजले बुलन्द हुने किसिमको चाहिँ यहाँहरूको जुन एउटा त्यो वाय छ, त्यो वायबाट चाहिँ यहाँहरूले चाहिँ एकदम पास्ट पर्नुहुनेछ र सफल हुनुहुनेछ भन्ने विश्वासका साथ यहाँहरूलाई शुभकामना दिन चाहन्छु। र थोरै सुझाव पनि दिन मन लाग्यो मलाई, हामी जनजाति हामीले हाम्रो लागि अरू जातिहरूले यो अन्याय गर्यो, अरू जातिले यो कुरा खोस्यो हामीले पाएनौँ भनेर हामी जहिले पनि बोलिराख्छौँ, र धेरै जनजातिहरूको मनस्थितिमा पनि त्यो कुरा नभएको होइन, तर मलाई के लागिरहेको छ भन्दाखेरि हामीले हाम्रो आफ्नो आदिवासी जनजातिहरूको गोल पोस्ट नै खाली राखेको छ र अरू जातिले त गोल त हान्ने हो, त्यस कारणले गर्दाखेरि अब यहाँहरूको पत्रकारिताको मार्फतबाट यहाँहरूको सामाजिक सञ्जालको मार्फतबाट हामीले के बुलन्द गर्नु पर्यो भने अब हामी जनजातिहरूले दर्लो किपर पनि खडा गर्नु पर्यो र राम्रो खेलाडीहरू पनि उत्पादन गर्नको निमित्त यहाँहरूले यो आवाजहरू बुलन्द गर्नुभयो भने सायद अहिलेको समय भनेको सानो नानीदेखि लिएर ठुलो वृद्धसम्मको हात हातमा सामाजिक सञ्जालको कुराहरू चाहिँ तुरन्त हेर्न सकिने भएको हुनाले चाहिँ यो कुराले ठुलो प्रभाव पार्नेछ, र हामी त खोसिएको होइन, हामीले खोसाली दिएको, हामीबाट लुटिएको होइन, हामी आफैलाई हराइदिएको हो, त्यो भएको कारणले गर्दाखेरि हामी पछाडि छौँ। म उदाहरण दिन चाहन्छु, गण्डकी प्रदेशको संस्थापक अध्यक्ष संस्थापक मुख्यमन्त्री को थिए, जनजातिकै छोरा थिए नि, अब अहिले गण्डकी फनेजमा पनि अब यहाँहरू होनहारहरू हुनुहुन्छ, तर यो कुरा के छ भन्दाखेरि हामी थोरै सीमितमा मात्र छौँ,
धेरै जसोको एम चाहिँ हामीले समुद्र पारी मात्र हामीले फोकस गर्न थाले त्यो भएको कारणले गर्दा फेरि हामी अलिकति ब्यागमा परेको कारण चाहिँ यही नै हो त्यो भएको कारणले गर्दा फेरि अब पत्रकारितामा पनि वायरनेस भन्छ नि हजुर के भन्छ हाम्रो यो जनचेतनामूलक यहाँहरूले चाहिँ आफ्नो पत्रकारिता मार्फत आफ्नो सामाजिक सञ्जाल मार्फत यस्तो कुराहरूलाई चाहिँ ब्लन्ड गर्नुभयो भने अवश्य पनि मलाई लाग्छ सायद खोसिएको फिर्ता पाउन सक्छ लुटिएको फिर्ता पाउन सक्छ र हराएको पनि फिर्ता पाउन सक्छ जस्तो मलाई लाग्छ त्यो भएको कारणले गर्दाखेरि यहाँहरूले चाहिँ यो कुरालाई चाहिँ मनन गर्नुहुनेछ भन्ने विश्वासका साथ पुनः एकचोटि नवनिर्वाचित सम्पूर्ण यो फोनिसका कार्य समिति अध्यक्षज्यू उपाध्यक्षज्यू लगायत अब सचिवज्यू लगायत सम्पूर्ण सदस्यहरूलाई हृदयदेखि बधाई दिँदै र यहाँहरूको कार्यकाल सफल रहोस् भन्ने शुभकामना दिँदै बिदाउँछु त हाम्रा नवनिर्वाचित फोनिसका कार्य समितिलाई बधाई शुभकामना तथा सुझाव सहितको मन्तव्यको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु हाम्रो प्रमुख अतिथि माननीय इन्द्रधारा विष्टज्यूलाई. अब हामी लगभग कार्यक्रमको अन्तमा आइसकेका छौँ र हामी माझ भर्खरै मात्र फोनिस गण्डकीका निवर्तमान अध्यक्ष एमबी आस्थाज्यूको उपस्थिति हामीले पाएका छौँ. तसर्थ उहाँलाई पनि यो सम्मान ग्रहण गरिदिन हुनको निमित्त म हार्दिक अनुरोध गर्दछु. ठेका प्रदान गरिदिनु हुनको निमित्त म प्रमुख अतिथिज्यूलाई अनुरोध गर्दछु. फोनिस गण्डकीको नवनिर्वाचित कार्य समितिलाई हार्दिक बधाई तथा सफल कार्यकालको शुभकामना व्यक्त गर्दछु. र हाम्रो सभाध्यक्ष आदरणीय आमा सावित्री गुरुङको अनुमति सँगै मैले यो कार्यक्रम सञ्चालनको दौरानमा बोल्दै गर्दाखेरि एकदमै छोटो समयमा मैले पनि तयारी राम्रो गर्न पाइनँ, त्यसको लागि क्षमा चाहन्छु. भुल त्रुटिहरू हुनसक्छ, त्यसको लागि क्षमा चाहन्छु भन्दै आमाको अनुमति सँगै आजको यो कार्यक्रम माननीय इन्द्रधारा विष्टज्यूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु. र हामीलाई क्यामरामा कैद गरेर सहयोग गरिदिनु भएकोमा क्यामरा पर्सन आदरणीय दाई दीपक मान उदासज्यू र यसै गरी क्यामरा पर्सन सुनि माया गुरुङज्यू लगायत सबैजनालाई धेरै धेरै धन्यवाद दिँदै यो सम्मान तथा बधाई कार्यक्रम यही समापन भएको घोषणा गर्दछु. धन्यवाद.